दर्शकवृन्द नमस्कार। उन्नत कृषि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। उन्नत कृषि कार्यक्रममा आज हामी बसन्ते मकै खेतीका विषयमा जानकारी दिनेछौँ। व्यावसायिक रूपमा गरिने मकै खेतीका विषयमा जानकारी दिन आज हामी बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 हिरमिनियामा आइपुगेका छौँ। यहाँ तरकारी खेतीभन्दा प्रशस्त मात्रामा मकै खेती गरिएको देख्न सकिन्छ। व्यावसायिक रूपमा मकै खेती कसरी गर्न सकिन्छ, राम्रो उत्पादन बढाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा आज हामी यहाँका स्थानीय कृषकहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा तपाईलाई। ठीक छ। व्यावसायिक रूपमा मकै खेती गर्नुभएको रहेछ हैन? कति जमिनमा चाहिँ मकै खेती गर्नुभएको छ? अब इस समय पर हो तो हम 4 बीघा में हम मक्का खेती करी थे। मकै खेती मात्रै 4 बीघामा? 4 बीघा में। कुन जातको मकै लगाउनु भएको छ अहिले? अब मकई एक तो DKC 9108, दूसर मकई पाइनियर के रोह 1899। हजुर, 2 जात के लगावा जात है। और अब की एक जात ये आवा रहा है रामपुर का मक्का आवा रहा है। लड़के लोग लाए रहे, अब कौन जात हो का ना बताए मगर वो कोई जामेसन जौन है तो मात्र 50% भवा जामेसन कोई भैबे नहीं की। अब देखो उत्पादन वो कौन मेरे के होते एउटा जात चाहिँ नयाँ हो रामपुर को हो। 10 बोलते हैं, 10 का अभी का बताए ना भैबे। यो समयमा हुने मकैहरू यिनै जातहरू हुन्? यिनै जात हो। अनि कहिलेदेखि सुरु गर्नुभयो त यति धेरै जमिनमा व्यावसायिक रूपमा मकै खेती गर्न? अभी पहले तो करीबन 10-15 साल होगी। पहले 2-4 कट्ठा में हो खेती किन गवा, धीरे धीरे प्रगति के होला, सिंचाई के साधन बनत गवा, विद्युतीकरण होत गवा। काहे से हमरे यहाँ पानी बहुत कम है, 1.5 इंची 1 इंची पानी देता है बोरिंग, और गांव के बाहर दूर दूर थोड़ा बढ़ी पानी देता है तो पानी के समस्या रहा है। तो अब इंजन चलाए से ये 165 रुपया में तेल लाए के उसका चलाए के और मकई उत्पादन करके तो वही भरे खोई। अब विद्युतीकरण जब से हो गवा, हम लोग मोटर चलाई थे, सरकार हमें वहाँ छूट दी है, विद्युत में भी छूट दी है। तो विद्युतीकरण से हमारे लोगन विकास ज़्यादा बढ़ा। काहे से सिंचाई के हम सुविधा मिलेला। सरकार भी बोरिंग, हर संस्था लोग कोई बोरिंग फुकवावत हैं तो जहाँ सिंचित नहीं रहा है वहाँ सिंचित भी हो गवा, बोरिंग हो गवा, और पानी के विद्युतीकरण हो गवा तो पानी के सुविधा बढ़त गवा। इससे अब खेती बढ़ते जा रही है। सरकारले विद्युतमा सुविधा दिएछ भन्नुभयो हैन? कस्तो सुविधा दिएछ, कसरी दिन्छ? छूट देत है। अब पहले तो 50% छूट रहा है, अब इस समय पर 2 रुपया 20 पैसा यूनिट सरकार सिंचाई में ही लिया है, विद्युत में ही है। अब विद्युतीकरणको कुरा गर्नुभयो हैन? अहिले त विद्युतीकरण छ, मोटर चलाउनुहुन्छ होला। हजुर। जब विद्युतीकरण थिएन त्यो बेलामा चाहिँ सिंचाइको समस्या पक्कै पनि थियो होला, के गर्नुहुन्थ्यो? पहला हम लोग कौन काम करीत रहा है कि कच्चा इनार बनाता है। कच्चा इनार बनाए के बाद में ढेकुल से हम लोग ढारित रहा है। तब कहूँ 1 कट्ठा 2 कट्ठा ज़्यादा से ज़्यादा 3 कट्ठा तरकारी खेती कई मिलता है। आलू करीबन 8-9 कट्ठा लगा लिया जात रहा है और ज़्यादा खेती उससे ना हो पावत रहा है। उसके बाद में धीरे धीरे कृषि विकास बैंक अनुदान देला, बोरिंग इंजन में ही हो, तब उस समय में थोड़ा विकास बढ़ा, उसे प्रगति भवा, बोरिंग लगावागा, इंजन लावागा, उसे सिंचाई कीन गवा, थोड़ा उसे प्रगति भवा। धीरे प्रगति तो जब विद्युतीकरण भवा उसे ज़्यादा प्रगति भवा। अब कृषि खेती गर्दाखेरि त हाम्रो सिंचाई भनेको महत्त्वपूर्ण कुरा हो हैन? महत्त्वपूर्ण कुरा हो। पहिला सिंचाईको अलिकति समस्या हुँदा र विद्युतीकरण भइसक्दा सिंचाईको सुविधा हुँदाखेरि चाहिँ पहिला कुन खेती गर्नुहुन्थ्यो? अहिले चाहिँ मकै सँगसँगै अरू के गर्नु लगाउनु भएको छ? अब पहले जो खेती हम लोग कीन जात रहा है, जितनी जगह रहा है उमा सब धान के खेती कीन जाता है। अब उमा से करीबन 10% या 5% कहूँ 10% गेहूँ मसूर लाही लगावा जाता है, वहीं 5% तरकारी खेती हो जात रहा है। अतरे हो पाता है, ज़्यादा नहीं होता है। सब धान वाला खेत सब परे रहता रहा है गांव के चारों तरफ। गांव के दारे दारे छोटपुर खेती की जाता है और वो समय में यो छाड़ा कर बहुत ज़बरदस्त रहा है। अगर जंगल से काट के लावा था, कांटा जब रूंध लीन जात रहा है तब वहाँ खेती कई पावा जात रहा है।
अब ऐसा हुआ कि 100% मनई खेती करे लागे, तो अब छाड़ा छोड़े को छाड़ा के समस्या खत्म होगा। अब जहाँ मन हो तहाँ खेती करो, कोई समस्या नहीं रहेगा। भनेपछि अहिले छाडा पशु चौपाएको समस्या छैन पहिला जस्तो? केही समस्या छैन, छाडाको त समस्या खत्म भयो। मल खाद र बिउ पाउनको लागि चाहिँ कतिको गाह्रो हुन्छ यो मकैको? अरे मल तो पहले प्रशस्त रूप में ही मिलता है, अब तो मल के अतिरिक्त समस्या आई गवा कि अब किसान होई, अब खेती ना करे तो का करी। अब मजबूरी में हो खेती कीन जाते है, मल जितना खेत मांगत है उतना मल दे नहीं मिलता है। अभी बताओ 4 बीघा मक्का कर खेती की है और 2 बोरिया मल मिल गवा, का भवा। घरमा पनि भैँसी गाई गोरु पालेर जुन कम्पोस्ट मल बनाउने अथवा तो गोबर मल कहाँ बनाए मिली? 4 बीघा के लिए अतरे में हो का सब हो पाई। कहूँ अब 3 ठोरी भैंसी पाले हन, कहूँ 4-5 टराली निकलिए मल, उससे का होते? कुछ नहीं हुई, पुग्दैन घरकोले। पुग्दैन। बिउ पाउनलाई कतिको गाह्रो छ कि सजिलो छ कि आफै उत्पादन गर्नुहुन्छ कि अब बिउ तो अब बिउ के बारे में कौन बिउ के बारे में बात करी। अब बिउ तो हमारे यहाँ सरकार के पास कोनो बिउ है ही नहीं। धान के बिउ है तो सब लोकल हैं, उत्पादन दे वाले हैं ही नहीं। धान के हो या मक्का के, हम लोग अब जो नेपाल से भी आई रहा है मक्का केर, वो 250 रुपया किलो दियत रहे, तो उसका कोई लगावे के लिए ना तैयार भवा। वो में 50% जामा, 50% नहीं जामा, और 800 रुपया किलो हम लोग भारत से बीउ लेके आए हैं। 2 जात जो बतावा ये 800 रुपया किलो के होए, इका लगावा गा है, और इससे हम लोगों को उत्पादन अच्छा मिली, और बिउ बढ़िया है, जामेसन बढ़िया हुआ है, हर चीज़ बढ़िया है। मकै खेती धेरै गर्नुहुन्छ कि धान खेती धेरै हुन्छ यसमा? नहीं, धान खेती धेरै हुन्छ। यो वर्ष चाहिँ मकै राम्रो भयो अथवा राम्रो भएन भन्नको लागि चाहिँ कसरी थाहा पाउने, कसरी छुट्याउने त? अभी तो कोई पक्का नहीं है कि सही उत्पादन होता है। अब बरसात हो जाए, हचक के बरसात हो जाए, मक्का अब बेकार हो जाए। जहाँ पानी जम जाए वो मक्का कमज़ोर हो जाए। पानी जम्नु भएन? हाँ, पानी जम जाए तो मक्का उत्पादन घट जाए। अब तराईमा व्यावसायिक रूपमा मकै खेती गर्दाखेरि चाहिँ अब तराईमा त धेरै जसो धान र गहुँ अलिकति बिक्री पनि हुने र खाने पनि धेरै, अब उत्पादन पनि अलिकति धान नै धेरै हुने जस्तो देखिन्छ हैन। तर मकै खेती पनि राम्रो गर्नु भएको छ व्यावसायिक रूपमै। बजारीकरण गर्न गाह्रो छ कि समस्या छ? बेच्नलाई चाहिँ के छ अवस्था? नहीं, बेचे के समस्या नहीं है, व्यापारी लोग आवत हैं यहीं से मक्का उठा ले जाते हैं, बेचे के समस्या नहीं है। कहाँ कहाँ लैजानुहुन्छ? कहाँ कहाँ नेपाल में? नेपालगञ्ज मात्रै? हाँ, घरमै आउनुहुन्छ लिन? हाँ, घर में आवत हैं। व्यावसायिक रूपमा मकै खेती गर्दाखेरि चाहिँ कस्ता समस्या आउँदा रहेछन् त? अब समस्या है ये है, अब ये तो मक्का में हो गंवारों कीड़ा लागत हैं, 2 पटक में दवाई पड़ी है, तब भी अब ही कीड़ा मकर ख़त्म नहीं भी है। एक समस्या तो ये आई गए, मल खाद के तो समस्या है, हर चीज़ के लिए समस्या है। अब ये समय में हो एक तो मुख्य समस्या ये हुई गवा कि ये साइड पे हो बत्ती में हो वोल्टेज नहीं मिलता है, वोल्टेज की समस्या होएगा। अब गांव के दारे जहाँ ट्रांसमीटर है उत्तर पर मोटर चलत हैं, दूर वाले बेचारे बैठ देखे मोटर चलते नहीं, वोल्टेज नहीं है, परसाली समस्या नहीं रहा है। अब किस साल में हो यहू के समस्या आएगा, वोल्टेजों के समस्या आएगा। वहाँ मकैमा गबारो लागेको कसरी थाहा पाउने? गंवारों का पत्ती काटे लागत है, वो था हो जाता है। त्यो रोक्नको लागि के गर्ने? औषधि गर्ने, औषधि छिट्ने। किरा लाग्यो भने पनि औषधि नै छिट्नुपर्छ? हाँ, हो। मकै खेतीमा सिँचाइ चाहिँ कुन कुन समयमा गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ उत्पादन राम्रो होस्? सिंचाई तो लगभग एक 8-9 दिन 11 दिन ऐसे सिंचाई की जात है, और पछियाव हवा जब चले लागत है तब एक सिंचाई जल्दी करे पड़ता है, काहे से चिसियान ख़त्म हो जाता है। जैसे चिसियान ख़त्म हो तैसे हम लोग पानी लगा देगा। खेत क्यों देखे पड़ता है, ये नहीं है कि हम टाइम से आज 11 दिन पर या 15 दिन पर या 10 दिन पर हम इसका सिंचाई करबे, यह बात नहीं है। मक्का में हो हम चिसियान देख के पानी लगावे पड़ी। मकैलाई लामो समयसम्म भण्डारण गर्नको लागि कसरी राख्नुपर्छ? हम लोग भंडारण करते नहीं हैं। मकई निकाल के बाद मकई निकाल के और सुखाए के और व्यापारी आवत है बेच दिन जात है, या ले जाए के नेपालगंज, हम लोगों के टराली हम नेपालगंज बेच दी थे, फिटों में हो ले जाए के दे दी थे।
आफूले खानको लागि पनि राख्नुहुन्न, सबै बिक्री गर्ने मात्र? बिक्री गर्ने। मकै अब खान नखान केही पनि खाने। यति धेरै जमिनमा चाहिँ मकै खेती गर्नुभएको छ होइन? मकै लगाउने बेलामा, मकै निकाल्ने बेलामा चाहिँ आफ्नै हातको प्रयोग गर्नुहुन्छ अथवा औजारको प्रयोग गर्नुहुन्छ? कसरी गर्ने? लगाउने बेलामा त हातले। यति धेरै जमिनमा हातले लगाउनुहुन्छ? एक आदमी 2 कट्ठा मकै लगाइदिए थे। मकै निकाल्ने बेलामा चाहिँ कसरी निकाल्नुहुन्छ? बोटबाट निकाल्ने बेला? बोटबाट, लेबरबाट। मेसिन त प्रयोग गर्नुहुन्न? मसिन छैन, अहिलेसम्म गर्नुभएको छैन। मसिन छैन यता। मकै लगाउँदाखेरिमा चाहिँ एउटा बोटबाट अर्को बोटसम्मको कति दूरीमा लगायो भनेदेखि चाहिँ राम्रो फल दिन्छ? 20 देखि 25 सेन्टिमिटर। 20 देखि 25 सेन्टिमिटर। यो ठाउँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लागू भएको छ होइन? त्यसले चाहिँ कस्तो कस्तो सहयोग गर्ने गरेको छ? वो तो कृषि जो चालू हुआ है, लागू हुआ है, ये तो मकई के संबंधी है। मकई के रेख देख करत है वो, और मकई के यंत्र देत है, बोवाई के यंत्र दी से, और ट्रैक्टर दी से, बोरिंग दी से, वो तो बहुत सुविधा देत है। उसे मकई के ज़्यादा विस्तार बढ़ गया है, ज़्यादा खेती जब से वो लागू हुआ है तब से बहुत ज़्यादा खेती बढ़ गया है। यो सँगसँगै अन्य कुनै सङ्घ संस्था अथवा स्थानीय तहले पनि सहयोग गरेको छ? और संस्था वाले आवत हैं, कृषि हमारे ज्ञान केंद्र है, डुड़वा गांव पालिका है, इन्हों लोग नजरानी करते हैं। कोई अब ज्ञान केंद्र ज्ञान है दिया था, उन्होंने रेख दिया। जैसे अभी कीड़ा लाग गए हैं, गमारो कीड़ा बतावा, तो कृषि के दौड़ दौड़ आवत है, उनके पर नियंत्रण करते हैं। डुड़वा गाँव पालिका वही के बारे में यूँ नियंत्रण सब करते हैं। कोई औषधि देता है, ईमेल नहीं ईमेल करो, का करो, सब मैंने सुविधा सबसे बराबर मिल रहा है। यसरी मकै लगाएको ठाउँमै आएर हेर्ने गर्नु भएको छ कि तपाईहरुले समस्या लिएर जानुहुन्छ? आएर हेर्ने गर्नु भएको छ? हाँ, आवत हैं, हेरत हैं। अब स्थानीय तह त जुन डुडुवा गाउँपालिका छ, एउटा जिम्मेवार निकाय पनि हो, त्यहाँ कृषि शाखा पनि छ हैन? त्यहाँबाट विशेष गरेर कस्तो सहयोग पाउनु भएको छ? अब कृषि वाले जो कृषि के हाकिम हैं, वो आए के यहाँ रेख देख करत हैं। रेखदेख मात्रै गर्ने गरेछ कि बिउ बिजनहरु दिने गरेछ? बिउ तो नहीं दिने भाई, औषधि दिए थे, औषधि दिने, सुझाव दिए थे। बिउ बिजन अथवा सिँचाइको लागि, मलखातको लागि पनि केही अनुदान, केही सहयोग तो गर्नुपर्ने हो। अब आलू में हो सहयोग दीन है, वो कौन दाना छोड़ बोलत है, आलू केर काटनर केर वो डुड़वा गाँव पालिका देत है। धानों केर है, गेहूँों केर है, तो मतलब 50% अनुदान में ही हो डुड़वा गाँव पालिका यहाँ लगानी लगावत है। अरू के आवश्यक छ त यो मकैको लागि? विशेष गरेर व्यावसायिक रूपमा मकै खेती गर्दाखेरि चाहिँ अरू कसै भनौँ न स्थानीय तहले चाहिँ केही सहयोग गरोस् भन्ने छ? बिउ केयर, सिंचाई केयर, अभी शायद वोल्टेज नहीं मिलत है, समस्या वहू होएगा। समय पर हमें मल खाद नहीं मिलत है, वहू समस्या है। समस्या है। यति धेरै जमिनमा मकै खेती गर्नुभएको छ, आफैले बिउ राख्न नमिल्ने हो कि कस्तो? अब बिउ हम कहाँ बनाई पेबे? वो तरह हमारे पास कहाँ क्षमता है, कहाँ हमारे ज्ञान है, वो कहाँ का है, वो का हम बनावे के। जब हमारा सरकार नहीं बनाए पावत है तो हम किसान कहाँ से बनाए पेबे? कि तो सरकार हमें सहयोग दे, सरकार बनवावे तो हम कोनो मेर कर तो का करबे करे। हम जानते नहीं हाईब्रिड बिउ कैसे बनावा जाता है। हाईब्रिड के हम लोग लगाई थे, अच्छा उत्पादन दिया था। यो मकै लगाएको कति समयमा चाहिँ मकै निकाल्ने बेला हुन्छ? कति समय लाग्छ? 90 से 100 दिन। सबै जातको मकैको समय एउटै हो? नहीं, एउटै होइन। कोई केयर बढ़ी है, कोई केयर कम है। जैसे डीकेसी केयर 100 दिन और पाइनियर केयर 90 दिन। अब नयाँ यो मकै खेती गर्न चाहनुहुने नयाँ कृषकहरूलाई चाहिँ कसरी मकै खेती गर्यो भने राम्रो आम्दानी र उत्पादन बढाउन सकिन्छ भन्नुहुन्छ? अब नवा आदमी करे के लिए तो अब सब सुविधा होगी चाहिए। पानी के निकास के जरूरी है। दूसर बात, बीउ छनवट कह के लगावे या सुझाव सलाह कह के दूसरे से या किसान से सुझाव लिए या कृषि ज्ञान केंद्र से सुझाव लेके तब वो लगाई, तब वे लगाई पाई। और एक बाजी डायरेक्ट मक्का लगावे के लिए उसका तो समस्या है। जब तक के कोई से संबंध ना बनाई पाई
तब से कसके लगा लिया। अब का था है नहीं कौन बिया लगा हुआ है, कौन बिया उत्पादन देता है बढ़िया। अब हम लोग खेती कई के और लगा के देख लेंगे कि कौन कौन ये हम लोग जैसे मक्का लगावा जाता है पायनियर के डेकी सीखे ये 8 से नहीं। अब भाई कह दिया कि हम 1000 रुपये में देवे तो हम लोग 1000 रुपये में का कीने के लिए तैयार हैं। काहे से हम लोगों की का देखे हैं उत्पादन अच्छा देते है। ऐसे नए किसान के लिए पहले पानी के सुविधा देख के, दूसर बात पानी निकास के सुविधा देख के, जैसे कहूँ धरती डुबान वाला है काफ़ी पानी गिर जाए, पानी उमा जम जाए तो मक्का चली गए। तो पहले पानी के निकास के सुविधा देख के उसके बाद में हो कौन मक्का ये मक्का में हो वो ये ज़मीन में हो मक्का उत्पादन होए वाली है कि नहीं है, जगह छनवट करो, मल खाद कत्ता परी उका अपन ज्ञान केंद्र से सुझाव लेके, बीउ केयर हर चीज़ के सुझाव लेके तब वो बोई तो मक्का उत्पादन कैले जाइए। यो मकै खेती गर्दाखेरिमा चाहिँ केही भन्नुपर्ने, केही जानकारी दिनुपर्ने कुरा केही छुटेको छ, अझै भन्न चाहनुहुन्छ? अब मकई खेती में हो तो और कुछ ना है, मुख्य जर यही है मल खाद और इमा छूटा कुछ नहीं। जितना हम कही डारा सब हम ठीक है ठीक कही डारा अपने अनुमान से, छूटा हमारे ख्याल से कुछ नहीं है। समस्या सब बताए दीन है आप कहीं हो, समस्या भी है, हर चीज़ के समस्या है, समस्या हल नहीं हो गए। और हल का हो जब हमारे सरकार के तो बीवे नहीं है ये जाति के तब समस्या हल कहाँ से हुई। समय दिनुभयो, व्यावसायिक रूपमा गरिने मकै खेतीको बारेमा यति धेरै जानकारी दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। आज हामी हिर्मिनियामा छौँ र यहाँ मकै पकेट क्षेत्र भनिएको छ। मकै पकेट क्षेत्र भनेको के हो, हामी यसको जानकारी लिनका लागि हामी अर्को पनि एकजना किसानसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ जयपाल मौर्य। स्वागत छ तपाईँलाई। ल धन्यवाद, नमस्कार। व्यावसायिक रूपमा ठुलो धेरै जमिनमा चाहिँ मकै खेती गर्नुभएको छ। मकै पकेट क्षेत्र पनि भनिँदो रहेछ यो ठाउँलाई, होइन? मकै पकेट क्षेत्र चाहिँ किन भनिएको होला? यो मकै पकेट क्षेत्र भन्नाले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ बाँके, यहाँ पहिला मकै जोन लागू भएको थियो, अहिले यो फ्लप कार्यक्रममा सञ्चालन भइरहेको छ। अहिले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन छ यसले दुईटा बाली हेरिरहेछ, अहिले धान र मकै पनि हेरिरहेछ। हाम्रो यतातिरको यो मकै बालीमा मकै जोन भएर उहाँले फ्लप कार्यक्रममा यो अहिले हेरिराख्नु भएको छ। यो तरकारी र मकै बारीमा चाहिँ के चाहिँ फरक रहेछ? धेरै जसो चाहिँ हामीले यहाँ तरकारीभन्दा मकै धेरै लगाएको देख्छौँ। यो तरकारी र तपाईको मकै बालीमा फरक भन्नाले तपाईँ अब यो एउटा मकै बाली एउटा नगदे बाली हो र यो तरकारी बाली त नगदे बाली होइन। किसानले त तयार भएको बेलामा नै उहाँले टिपेर बेच्नुपर्ने अवस्था हुन्छ। त्यसको रेट प्रतिदिन नै हुन्छ। यसको जुन हाम्रो मकै बालीको हुन्छ भने यसको रेट तपाईले फिक्स नै हुन्छ। जहिले जस्तै हामी किसानले रेट पाएनौँ भने त्यसलाई भण्डारण गरेर राखेर पछिसम्म हाम्रो नबिग्रने गरी अब भण्डारण गरेर राख्छौँ भने भोलिको दिनमा रेट राम्रोसँग पायो भने किसानले बिक्री गर्छ। त्यही भएर यो नगदी बाली भएको हुनाले यसको क्षेत्र नै विस्तार भएको हामी लामो समयसम्म भण्डारण गर्नको लागि चाहिँ नबिग्रियोस् भन्नका लागि के गर्नुपर्दो रहेछ? अब यसको लागि केही नै हामी अब सुरक्षित ठाउँमा यसलाई भण्डारण गर्नुपर्ने हो, किनकि किसानको अब घरमा राम्रोसँग राख्यो भने यसको हेरचाह हामी गर्न सक्यौँ भने यसले बिगर्दैन। यसलाई हल्का फुल्का यसो एकदम मोइस्चर राख्यो भने अब किसानहरूले धेरै यसमा सावधानीहरू अपनाउनु पर्छ। किनकि अब हामीहरू राख्दाखेरि यसमा चिस्यानको मात्रा नहोस्, राम्रोसँग सुकेका राख्ने ठाउँ पनि हुनु पर्यो। किनकि भण्डारण गर्दाखेरि यिनीहरू कुराको एकदमै ख्याल गर्नुपर्छ। जस्तै अब राख्दाखेरि चिस्यान कहिले मैले भने नि चिस्यान होस् तर तल केही काठको व्यवस्था हुनु पर्यो भने त्यो सबै कुरा किसानले राख्यो भने यसलाई धेरै दिनसम्म हामी टिकाउन सकिन्छ। हजुर, यो डुडुवा गाउँपालिकाभित्र पर्ने हिर्मिनिया वडा नम्बर 6 मा पर्दो रहेछ हैन? यो ठाउँमा चाहिँ सधैँ तरकारी बाली चाहिँ तरकारीहरू उत्पादन भइरहन्छ, सधैँ हरियाली देख्न पाइन्छ भन्ने पनि सुनिन्छ। कसरी सम्भव छ यो? अब यहाँ हाम्रो के छ भनेर एकछिन पनि खेत खाली हुन्न। हाम्रो तीनटै सिजनमा भनौँ यो हामी अहिले मकै रोपिरहेका छौँ। अहिले मकै काटेपछि हामी धान रोप्छौँ, धान काटेपछि यसमा आलु रोप्ने हो। जति हजुरहरूले ठाउँ हेरिराख्नु भएको छ त्यो ठाउँमा पुरै आलु नै रोपिन्छ।
अब अहिले धान रोप्ने, धान काटिसकेपछि आलु रोप्ने कार्यक्रम हुन्छ। किनकि किसानको कामै हो हामी कति पैसा आय आर्जन गरिहालौँ भनेर एउटा किसानको सोच हुन्छ। अब उहाँसँग जस्तै सबै दस्तावेज तयार छ भने हामीहरू त राम्रैसँग खेती गरिरहेका छौँ, तिनटै सिजनमा राम्रो उत्पादन लिइरहेको अवस्था हाम्रोहरूको छ। यति धेरै क्षेत्रफलमा चाहिँ व्यावसायिक रूपमा मकै खेती गर्नुभएको छ होइन, मूल्य निर्धारण कसरी गर्नुहुन्छ र तोकिएको मूल्यमा मकै बिक्री गर्न गाह्रो सजिलो के छ? अहिले नेपाल सरकार यसको मकैमा मूल्य निर्धारण गरेका छैनन्। नेपाल सरकारले अब जस्तै धान भयो, मकै गहुँमा पनि मूल्य निर्धारण गरिसकेका छन्। यस्तै किसानहरूका लागि अब मकैमा पनि मूल्य निर्धारण हुनु पर्यो। किनकि सबै तरकारी बाली होस् या तपाईँको नगदे बाली होस्, सबैमा मूल्य निर्धारण भइदियो भने किसानलाई एकदम सजगता सरलता हुन्छ। किनकि एउटा उहाँलाई पनि आश हुन्छ हाम्रो अब कति रुपियाँमा बिक्री हुन्छ भनेर एउटा तोकको रेट आयो भने किसानले कमसेकम राखेर त्यो समयमा लगेर नेपाल सरकारको रेटमा हामी दियौँ भने किसानलाई एकदमै राम्रो उत्पादनको राम्रो आम्दानी हुन्छ भनेर एउटा सोच हुन्छ। अहिले सरकारले मूल्य निर्धारण नगर्दा आफै मूल्य निर्धारण गर्नुपर्ने होला होइन, कसरी मूल्य निर्धारण गर्नुहुन्छ यो? अब किसानले मूल्य निर्धारण गर्न त झन् गाह्रो भइरहेछ। अब किनकि कसैले राखेर बिक्री गर्नुहुन्छ भने त्यसको रेट फरक नै हुन्छ। अब किसानसँग सर्वोपरि पैसा हुँदैन। कुनै बेलामा उहाँले अब 2000मा मानन्छ भनेर किसानसँग पैसा नभएको खण्डमा अहिले उहाँलाई मैले बिउको आवश्यकता छ भनेर किन्नुपर्ने अवस्था हुन्छ। अर्को बालीका लागि उहाँले 1500मा पनि बिक्री गरिदिनुहुन्छ। जुन यहाँ तपाईँको हाम्रोहरूको यहाँ गाउँठाउँमा आउनुहुन्छ लोकल व्यापारी, उनीहरूको भर हुन्छ। उनीहरू कुन रेटमा लिदिनुहुन्छ भने त्यही रेटमा किसानहरूले दिनुहुन्छ। अब नेपाल सरकारले तोकिदियो भने 2500मा रेट तोक्यो भने एउटा किसानलाई जानकारी भइहाल्छ 2500 रुपियाँमा नेपाल सरकारले प्रति क्विन्टलको दरले तोक्या छ भनेर किसानले कमसेकम लोकल व्यापारी आउँछ भने उहाँसँग कुरा गर्न सक्नुहुन्छ। 2500को रेट छ भने हामीले तपाईँ गाउँठाउँमा नै यहाँबाट ल्याइदिनुहुन्छ भने ल त्यही समय हाम्रो ल्याइदिनु भनेर एउटा सोच गर्नुहुन्छ। तर नेपाल सरकारको जब हाम्रो रेटै छैन भनेर चाहे तपाईँ 1500मा लैजानु, चाहे 1200मा लैजानु, चाहे 2000मा लैजानुहोस् भनेर उहाँले किसानले बाध्य भएर दिनै पर्छ, त्यस्तो अवस्था हुन्छ। यो तपाईँको मकै लगाएको क्षेत्रफल अनुसार वार्षिक रूपमा चाहिँ कति जति उत्पादन हुने गरेको छ? अब तपाईँको प्रति कट्ठा यहाँ जुन किसानले लगाएको छ राम्रो उत्पादन भइदियो भने प्रति कुट्ठा तपाईँ 4.5 देखि 4.5 क्विन्टलसम्म प्रति कट्ठा उत्पादन भएको अवस्था छ। मकै राम्रो अथवा नराम्रो भएको कसरी थाहा पाउने? अब कसरी थाहा पाउने? त्यसको उत्पादनमा जस्तै सुरुवातदेखि बोट लिएर सुरुदेखि अन्तिमसम्म जस्तै अब दैवी प्रकोप बिचमा नआओस्, यहाँ फौजी किराहरूको धेरै एकदम प्रकोप देखिएको छ। त्यो प्रकोपबाट बच्यो भने एकदम राम्रो स्वस्थ बोट बिरुवा छ भने त्यसको जुन दूरी छ मेन्टेन छ, त्यसको लाइन टु लाइनको दूरी मेन्टेन छ भनेर बिउ एकदम राम्रो गुणस्तरीय छ भनेर तपाईँको 4.5 क्विन्टलसम्म पनि उत्पादन हामी पाइएका छौँ। यो वर्षको मकैको अहिलेसम्मको बोट हेर्दाखेरि चाहिँ राम्रो नराम्रो हुने कस्तो अथवा कतिसम्म उत्पादन हुने अनुमान गर्नुभएको छ? यो पालिको जुन हाम्रो फौजी किराको अहिले हाम्रो चले थियो, यो पानीले धेरै रामबाण बनाइदिएको छ। यो पानी जुन हाम्रो बिचमा परिसकेको छ भने हामी किसानलाई धेरै राहत पुर्याएको थियो। त्यो बेला जुन हाम्रो किरा लागेको थियो त्यो किरा एकदमै न्यून भएको थियो र अहिले फेरि उनीहरूको जुन अन्डा हुन्छ, अब अन्डाबाट फेरि उनीहरू आफ्नो अवस्थामा आइसकेका छन्। उनीहरू फेरि एकदम गरिरहेछ। किसानहरू विषादी छर्किराख्नु भएको छ। अब विषादी छर्किएपछि त्यसको न्यूनीकरण पक्कै नै हुन्छ, तर जुन 100को 100%मा जाँदैन। कमसेकम यो विषादी छर्किएपछि 60-70%सम्म नियन्त्रण भइहाल्छ। जुन 3%को अवस्था छ, कुनै किसानले अब त्यसमा हामी उहाँको अब दयनीय स्थिति छ, उहाँले छर्कन सक्नु भएन भने त्यस्तो अवस्था छ भनेर उहाँले मात्रै छर्कनु भएको छैन, अरू प्रायः जसो सबैले छर्कनु भएको छ। यसको लागि तपाईँको अहिले पिएमपी जुन बाँकी छ त्यो पनि एकदमै कार्यक्रम सञ्चालन गरिरहेको छ। तपाईँको यो डुडुवा गाउँपालिकाले पनि विषादीको केही मात्रामा उहाँले पनि विषादी किसानहरू जानुभएको छ भने उहाँलाई दिनुभएको अवस्था छ। यस्तै सिमिट नेपाल यो बिउ तथा मल परियोजना एउटा छ, त्यो पनि यसै यो मकै बालीमा नै सहयोग गरिरहेको छ। त्यो पनि एकदमै हेर्ने काम र किसानहरूलाई यो विषादी ल्याउनु छर्कनु तपाईँको नियन्त्रण हुन्छ भन्ने जानकारी गराइराख्नु भएको छ। यसपालिको उत्पादनको अनुमान
कति जति गर्नुभएको छ? यो पालिको उत्पादन त अहिले जुन बोट बिरुवा हामी हेरिरहेछौँ भने एकदमै राम्रो उत्पादन आउँछ। तपाईँको 4 देखि 4.5 सम्म हामी एकदमै राखेका छौँ। तर औसतमा तपाईँको 3.5 कुइन्टलभन्दा तल आउँदैन होला जस्तो मैले अनुमान गरेको छु। अरू केही छ भन्न छुटेको? अरू मैले एउटा कुरा के भन्न चाहन्छु भने जस्तै यो विद्युतमा छ नि, जस्तै यो किसानहरूलाई यो नेपाल सरकारले भन्ने कृषि प्रधान देश हो, तर कृषि प्रधान देश को संबोधन गरेर हुँदैन। वास्तवमा किसानले जबसम्म खेती गर्दैन भने देशमा सङ्कटै नै आउने स्थिति हुन्छ, किनकि किसान नै मात्र हो हामी भन्ने नेपाल प्रधान कृषि देश हो, तर काम छैन भनेर हुँदैन। यसमा नेपाल सरकारले लागू पर्ने हुन्छ, किसानको मर्का बुझिदिनु पर्ने हो। किनकि नम्बर 1 मा तपाईको सुरुवातमा किसानले खेती गर्छ भने गुणस्तरीय बिउ खोज्छ, दोस्रो नम्बरमा किसानले मल खोज्छ, तेस्रो नम्बरमा सिँचाइ खोज्छ। 3टा कुरा किसानलाई भयो भने किसानलाई पुग्छ, राहतको किसानले सास लिन पाउँछ। तर 3टै कुरामा यहाँ समस्या छ। जुन बेलामा किसानले बिउ खोज्छ त्यो समयमा बिउ पाउँदैन। तपाईको जति क्वान्टिटीमा बिउ चाहिएको छ किसानलाई त्यति क्वान्टिटीमा किसानले त नेपाल सरकारले किसानलाई के गरिदिनु पर्यो भने कुन जातको हामी बिउ ल्याउँ भने किसानले 4.5 कुइन्टल उत्पादन गरिरहेछ भनेर उहाँलाई मैले 5 मा झारौँ, 5 मा लैजाउँ, किसानलाई उन्नत प्रगति गरिदिउँ भनेर उहाँको सोच हुनुपर्छ। तर त्यो छैन। दोस्रो कुरोमा मलका त देशभरि हाम्रो नेपाल देशभरि नै हाहाकारै नै छ। जुन हिसाबमा किसानले मागिरहेछ त्यो किसान पाइरहेको छैन अवस्था। 10 बोरा मागेको ठाउँमा 10 किलो पनि हामी दिइरहेको किसानले पाइरहेको छैन, त्यस्तो अवस्था छ। रह्यो कुरा सिँचाइको, जुन समयमा सिँचाइको आवश्यकता हुन्छ त्यो समयमा भोल्टेज हुँदैन। किसानलाई हामी किसान जान्छ गुहार लगाउँछ, हाम्रै गाउँका केस हुन्, यहाँ तार टुट्या छ, हामी निवेदन दिएका छौँ, अझैसम्म केही सुनवाई छैन। किसान त पीडितका पीडित नै छ। त्यो कुराहरू नेपाल सरकारले बुझिदिनुपर्छ। किसानको मर्का के हो? विद्युत मात्रै घरको लागि प्रयोग गर्ने होइन, कृषिको लागि प्रयोग गर्ने हो। जस्तै मैले के भन्छु भने नेपाल सरकारले एउटा प्राविधिक कृषिमा राखेको छ, त्यो फिल्डको अनुगमन गर्छ, कहाँ के को आवश्यकता छ भनेर पूर्ति गरिरहेछ। किसानको खेतमा लगेर तपाईको समस्या छ भने किरा लागेको छ, जुन उहाँसँग सम्भव हुन्छ प्राविधिक ज्ञान त दिइरहेछ। त्यस्तै यसको पनि नेपाल सरकारले विद्युतलाई पनि भनिदिनु पर्यो कुन ठाउँमा विद्युतको आवश्यकता छ, के कसो छ, उहाँले पनि आफ्नो प्राविधिक खटाएर त्यहाँको मर्का बुझिदिनु पर्छ कि यो ठाउँमा एकदम उहाँलाई आवश्यकता छ विद्युतको, त्यहाँ के कसरी हुन्छ भने कस्तो भोल्टेज चाहिन्छ, उहाँलाई कति भोल्टेज भयो भने पुग्छ किसानहरूलाई। एउटा गरिब परिवारका किसान छ, भोल्टेज छैन, त्यसको मोटर जल्या छ, 25,000 को घाटा लागेछ, बिचारा 2 रुपियाँ पाउन सकिरहेको छैन, 25,000 को मोटर अब के गर्ने, कसरी बनाउने, त्यसमा समस्या छ। त्यो समस्यालाई नेपाल सरकारले एकदमै हेरिदिनु पर्ने हो। हस्, धन्यवाद। वेलकम। दर्शकवृन्द, कृषि क्षेत्रमा सरकारले मल, बिउ र सिँचाइको प्रबन्ध मिलाउन सक्यो भने स्थानीय किसानहरू पनि कृषि क्षेत्रमा आकर्षित हुने र धेरै उत्पादन बढाउन सकिन्छ भन्दै उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। हामी अर्को हप्ता फेरि नयाँ विषयवस्तु लिएर जानकारीमूलक कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।